नमस्कार एजुकेसन टिभी एचडीको सन्दर्भ विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम सन्दर्भ विशेषका साथमा उपस्थित भएको छु म तिलक तिवारी। हामीले सन्दर्भ विशेषमा विविध सन्दर्भमा संवाद गर्दै आइराखेका छौँ। कहिले राजनीति कहिले राजनीतितरका सन्दर्भमा हामी संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी राजनीति केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका लागि हामीसँग एकजना नेता आउनु भएको छ। उहाँ चाहिँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ दलमर्दन कामी। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। दलमर्दनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। भनौँ न, अरू क्षेत्रहरू त अलिकति चाहिँ शिथिल भएका छन्, तर राजनीतिमा चाहिँ बडो चाहिँ एउटा गर्मागर्मी भनौँ न, सरगर्मी राजनीतिको चाहिँ असाध्यै बढिराखेको छ होइन। दलभित्रका अन्तर्विरोधका प्रश्नहरू हुन्छन्, राष्ट्रिय राजनीतिका सन्दर्भहरू छन् होइन, र विशेष त चाहिँ अब राजतन्त्रका सन्दर्भहरू छन्, यावत सन्दर्भहरू छन्। ठ्याक्कै चाहिँ सुरुमा एउटा टिप्पणी गर्नुहोस्, सन्दर्भ भनौँ न, वर्तमान राजनीतिक जुन परिदृश्य छ यसलाई चाहिँ टिप्पणी गर्दाखेरि कसरी गर्नुहुन्छ? अहिलेको जुन वर्तमान राजनीति चलिरहेछ, विशेष गरेर नेकपा होइन, लगभग 2/3 मत छ। राज्य सत्तामा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यो बेला जुन खालको गर्मागर्मी तपाईँले भनेअनुसार चलिरहेको छ, यो राजनीति होइन, यो चाहिँ जनतामाथिको धोका हो। जनताले जुन आशा गरेर कम्युनिस्ट सरकारलाई अथवा पूर्व एमाले पूर्व माओवादीलाई अहिलेको नेकपा भनौँ होइन, जुन आशा र विश्वासले मत दिए र एउटा भारी मत दिएर लगभग करिब 2/3 भनौँ न मत पाएको नेकपा अहिले जुन खालको अभिगत छ, त्यो चाहिँ जनतामाथिको अपमान हो, जनताप्रति धोका हो। त्यो नै हो, यो राजनीति होइन। यो चाहिँ व्यक्ति स्वार्थ र व्यक्ति अहमता। कसो भएको भए धोका हुँदैन थियो त? राजनीति दलभित्र 2 लाइन सङ्घर्ष होइन। अब भनौँ न, एउटा जीवन्त पार्टी, एउटा सजीव पार्टीमा त भित्र अलिकति चाहिँ नि द्वन्द्व हुने कुरा, मतभेद हुने कुरा त स्वाभाविक छ नि। यसलाई कसरी चाहिँ नि तपाईँले अन्यथा लिनुहुन्छ? हो, पार्टीभित्र मतभेद अन्तर्विरोध हुन्छ, जसले गर्दा पार्टीलाई मजबुत र बलियो बनाउँछ होइन। तर नेकपाको जुन अहिले जुन छ तिक्डम भनौँ न, के अरे म अगाडि बढ्ने, म प्रधानमन्त्री हुने, उसलाई प्रधानमन्त्रीबाट झार्ने होइन, यो खालको जुन खालको चक्रव्यूहमा अहिले चलेको छ, यो चाहिँ जनतामाथिको धोका हो। कुन खालको चल्नु पर्थ्यो भने जनताले आफ्नो बहुमूल्य मत चाहिँ विकास र समृद्धिको निम्ति दिएका थिए। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र यसलाई मजबुत पारेर विकास र समृद्धि गरेर अगाडि बढ्न र देशमा भएका सबै प्रकारको विकृति, भ्रष्टाचारी, यी सबैको अन्त्य होस् भनेर जनताले दिएका थिए। तर त्यसको ठिक उल्टो, जहाँ कमिसन, घुसखोरी होइन, त्यति मात्रै होइन, आफू इतरकादेखि बाहेकलाई बाहेस गर्ने र जसरी तसरी आफू सत्ता र शक्तिमा रहिरहने र रहन चाहने अर्को जुन लडाइँले जनतामाथि लुटायो, त्यो भित्र पनि नेकपा भित्र पनि तपाईँले भने जस्तै आफूलाई मात्रै केन्द्रमा जुन सत्ताको अहङ्कार छ होइन, सत्ता चाहिँ नि को अहङ्कार छ, आफू मात्रै केन्द्रमा बस्ने र चाहिँ एउटा जुन सर्वसत्तावादी चरित्र छ, त्यो विरुद्धको एउटा खालको चाहिँ नि लडाइँ हो भनेको छ नि त। त्यो एउटै, त्यो भित्र पनि एउटा समूहले त त्यसो भनिराखेको छ नि त। फेरि यसलाई त सकारात्मक हिसाबले हेर्नु पर्ला नि त। यसलाई कसरी सकारात्मक? 2/3 सरकार छ, कुनै काम छैन, विकास र समृद्धिको कुनै चाहिँ परिकल्पनै गर्दैन। जहाँ चाहिँ भ्रष्टाचार छ, जहाँ चाहिँ अपराधीहरूलाई संरक्षण छ, योभन्दा अगाडि तपाईँले देखिसक्नु भएको छ होइन। गोकुल बास्कोटाको काण्ड होइन, त्यहाँदेखि संरक्षण, विभिन्न अपराधीहरूको संरक्षण होइन। त्यसो भएका कारणले यसलाई सकारात्मक लिनु हुन्न। यो चाहिँ
खास गरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा रहेका राजावादी र त्यसको संरक्षण गर्न अहिलेका प्रधानमन्त्री केपी ओली एउटा प्रतिपक्षीय दलको नेताको हिसाबले त तपाईँ त्यो जुन अन्तर्विरोध भइराखेको छ होइन दलभित्र त्यसबाट त तपाईँहरू अलिकति चाहिँ नि त्यो अन्तर्विरोध त तपाईँहरूको लागि राम्रो होला नि त होइन हाम्रो लागि राम्रो होइन जनता हामी के चाहन्छौँ भने जनताले शान्ति र समृद्धि विकास चाहेका छन् जनताले हाम्रो चाहना पनि इतिहासमा यो एउटा यत्रो चाहिँ मत पाएको कम्युनिस्ट पार्टीको एउटा सत्ता छ होइन यसले एक खालको चाहिँ विकास समृद्धि अगाडि बढाउनुपर्छ जनताको चाहना र हाम्रो पनि सकारात्मक साथ सहयोग गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। तर भित्र त हुडलो मत्सी हुन्थ्यो फुड्दी हुन्थ्यो राजनीतिक रूपमा समीकरण बदलिन्थ्यो त्यसो भएपछि भन्ने त तपाईँहरूलाई भयो होला नि फेरि सत्तामा हामी पनि जान पाइन्थ्यो भन्ने त भयो होला नि तपाईँहरूलाई सत्तामा जाने कुरा एउटा चाहना एउटा कुरा छ तर विकास र समृद्धिको कुरा एउटा हो। सत्ता त आज छैन भोलि हुन्छ नि त किनभने जनताको पक्षमा रहेर काम गरिसकेपछि जनताले साथ दिन्छन् होइन जसरी अहिले नेकपालाई जनताले साथ दिए भोलि यो नेकपाको हविगत देखिसकिसकेपछि जनताले त समाजवादी पार्टीलाई दिने नै हो होइन। तर हाम्रो चाहना इतिहासमा यत्रो शक्ति पाएको यत्रो मत पाएको पार्टीले केही न केही राम्रो छाप छोडोस् जसले गर्दा आउने पार्टीहरूले पनि त्यो छापलाई चाहिँ फेरि निरन्तरता दियोस् भन्ने हाम्रो चाहना हो। आम राजनीतिक इमानदारीका साथ भन्दाखेरि त्यही नै हो त्यही हो होइन। तर अब यिनीहरूले गर्न सकेनन् भने यिनीहरूको रमिता हेरेर मात्रै हामी चाहिँ त्यो चुप लागेर बस्नेवाला त छैन। के गर्नु भयो चुप नलागेर हजुरहरूले गर्नु भएको छ चाहिँ के यस्तो हो। अब हाम्रो पार्टीले बारम्बार भनिरहेछ होइन अधिवेशन बोला अधिवेशनको कुनै परिकल्पना गर्दैनन् अधिवेशन बोलाउने कुरा कसको अधिवेशनको कुरा होइन संसदको होइन त्यो बोलाउनै चाहँदैनन्। अनि नेकपाका दुईटा नेताहरूको झगडा हेरेर बस्नुपर्ने अवस्था छ। अब त्यसमा राज्य सत्ता उनीहरूको हातमा छ। हामीले त भन्ने कुरा हो हाम्रो संसदहरूले भन्ने कुरा हो हाम्रा सांसदहरू जो हुनुहुन्छ उहाँहरूले भन्ने कुरा हो होइन उहाँहरूले भनिराख्नु भएको छ तर टेरिरहेको छैन होइन। त्यसो भएको कारणले अब जनता र हाम्रो पार्टी सडक र सदन दुईटै आन्दोलनमा हामी लाग्छौँ। अब नेकपाको जुन अब केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुहुन्छ र त्यस पछाडि नेकपाका अध्यक्ष प्रचण्डको यो झगडा हेरेर अब जनता बस्न चाहन्छ। राजनीतिक कर्मीको हिसाबले एउटा दलको नेताको हिसाबले होइन र एउटा समुदायको पनि एउटा चाहिँ नि एउटा भनौँ न पायोनर एउटा चाहिँ नेताको हिसाबले तपाईँ होइन एउटा शिल्पी बन्नुहुन्छ तपाईँहरूले त्यो विषयमा हामी जाउँला। यो जुन सत्तारूढ नेकपाभित्र जुन एउटा द्वन्द्व भइराखेको छ त्यसमा को चाहिँ राजनीतिक को चाहिँ अलिकति अराजनीतिक जस्तो लाग्छ कि के लाग्छ तपाईँले त्यो पनि मूल्याङ्कन गरिदिनु एउटा राजनीतिक कर्मीको हिसाबले। होइन त्यो मैले भन्नुभन्दा पनि जनताले देखिसक्नु भएको छ आम जनताले देखिसक्नु भन्नु न ठ्याक्कै भन्दाखेरि को चाहिँ अर्गेलो हो त त्यहाँ को चाहिँ अलिकति अराजनीतिक ढङ्गले अगाडि बढिराखेको छ को चाहिँ राजनीतिक ढङ्गले अगाडि बढ्न खोजिराखेको छ त्यो भित्रको द्वन्द्व के नितान्त स्वार्थ केन्द्रित सत्ता केन्द्रित मात्रै हो कि अलिकति त्यसमा राजनीतिक पनि वैचारिक पनि र त्यसमा चाहिँ अलिकति राजनीतिक संस्कार पनि मिस के छ? यो राज्य सत्ता अहिलेको सरकारमा रहेका जुन प्रधानमन्त्री हुनुहुन्छ यो राजनीति होइन अराजनीतिक व्यक्तिवादी चरित्रका कारण यो भएको छ होइन। जस्तै यत्रो 20,000 नेपाली जनताले शहादत प्राप्त गरेर बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सडकमा केही एकाध राजावादीका राजाका भूतहरू जो मरिसकेको छ ती भूतहरू अहिले सडकमा आइरहेका छन् होइन। अब तिनीहरूले नै संरक्षण दिएका छन् केपी ओलीले संरक्षण दिएका छन्
हैन के छ यो त देशद्रोही के छ आधार भन्नु देशद्रोही काम केपी ओलीले राजावादीको आन्दोलनलाई राजावादीहरूलाई संरक्षण दिए भनेर भन्ने आधार त्यसै भन्नु पाइन्छ हो यहाँनिर के छ आधार आधार थुप्रै आधारहरूमा एउटा प्रमुख आधार यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको विरुद्धमा धर्मनिरपेक्षताको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा नारा लगाइरहँदाखेरि एकजना व्यक्तिलाई नपक्रिनु भनेको केपी ओली यस ती राजावादीहरूको संरक्षणमा शान्तिपूर्ण आन्दोलन गर्न पाइँदैन त्यो चाहिँ जनताको मौलिक अधिकारको प्रश्न होइन संविधानको विरुद्धमा देशको विरुद्धमा फरक मत राख्न पाइँदैन प्रजातन्त्रमा गणतन्त्रमा भनेको के हो देशको विरुद्धमा बोल्ने फरकमा कसरी देशको विरुद्धमा नेपालको संविधानको विरुद्धमा बोल्ने त्यसलाई ठेगान लगाउनु पर्छ तपाईले भनेको सङ्घीय गणतन्त्र तपाईले भनेको धर्मनिरपेक्षता तपाईले भनेको जुन यो गणतन्त्र छ यसले चाहिँ के दियो त यसको विरुद्धमा बोल्नै नपाइने यो चाहिँ कस्तो व्यवस्था हो र यो यसको विरुद्धमा यसले के दियो यसले के डेलिभर गर्यो जनतालाई भन्नु न पहिला नेपाली जनतालाई के दियो र यसको चाहिँ पूजा गर्न पर्ने कारण र विरुद्धमा बोल्न नपाइने कारण के हो यही नेपाली जनतालाई संविधान दियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता सहितको संविधान जनतालाई दियो जनतालाई दिएको के जनतालाई जनताको जीवन स्तरमा के भयो तर केपी शर्मा ओली जस्ता प्रधानमन्त्री भइसकेपछि त्यसको अपमान गरेर आज फेरि जनतालाई चाहिँ त्यसको विरुद्धमा लाग्ने कि भन्ने खालको जुन खालको चाहिँ त्यो चिन्तन अहिले चाहिँ अगाडि बढ्न बाध्य बनाएको छ कारण केपी ओलीको अराजनैतिक तरिकाले अहिले जुन खालको यो सडकमा अहिले जुन राजतन्त्रको भूत कसरी भूत भन्नु राजतन्त्र मरिसकेको नि तपाईँको जनताले त सिधाइसकेको हो नि त के अरे रानी वनमा पठाइसकेको होइन जनताले सिद्ध्याएको हो कि शक्ति केन्द्रहरूले सिद्ध्याएको जनताले सिद्ध्याएको जनताको आन्दोलनबाट राजतन्त्रलाई सिद्ध्यायो जनताको आन्दोलनले राजतन्त्र सिद्ध्यायो ल मानौँ जनताकै आन्दोलनले राजतन्त्र फेरि ल्याउँछ भने के तपाईँहरूलाई जनताको छैन के हुन्थ्यो अस्ति सडकमा आएको जनता होइन जनता सोझा सिधा जनतालाई गरिब जनतालाई चाहिँ दाल र चाहिँ चिउरा खुवाएर मासु र चिउरा खुवाएर चाहिँ आन्दोलन तपाईँहरूलाई लाज लाग्दैन ती मासु र चिउरामा जनता हिँड्न पर्ने परिस्थिति सिर्जना गरेको चाहिँ तपाईँ गणतन्त्रवादीहरूले होइन यदि त्यो हो भने पनि हामीले होइन केपी शर्मा ओली जस्ताले हो कसरी केपी शर्मा ओलीले मात्रै कसरी हुन्छ तपाईँहरू हिजो सत्तामा हो केपी शर्मा तपाईँको नेता उपेन्द्र यादव सरकारमा हुनुहुन्थ्यो बाबुराम भट्टराई सरकारमा हुनुहुन्थ्यो देशको प्रधानमन्त्री र 2/3 चाहिँ बहुमत ल्याएको मत पाएर विजयी भएको प्रधानमन्त्रीले आज देशको विकास यही हो विकास र समृद्धिको यही हो शान्ति र सुरक्षा यही हो दिनानुदिन जातीय विभेदका कारण नवराज जस्ता दिनानुदिन मान्छे मारिराखेका छन् के अरे यता तराईमा हेर्नुहुन्छ भने महिला बालबालिका बलात्कार र हत्या भएर मरिराखेको छ रातारात चमत्कार हुन्छ भने रातारात चमत्कार गर्न सक्छ केपी ओली प्रधानमन्त्री भएको कति भयो 2/3 को मत केका लागि पाएको 2/3 त देशको विकास र समृद्धिको विषयमा यदि कोही अवरोध हुन्छ भने उसलाई जे पनि निर्णय गर्न सक्छ संहिता र धर्मनिरपेक्षताको विषयमा कोही अवरोध गर्न सक्छ अवरोध गर्छ भने त्यसको लागि जुनसुकै कानुन प्रयोग गरेर ओलीलाई त पार्टीभित्रै अवरोध भइराखेको छ पार्टीभित्र भइराखेको छ देख्नु भएको छैन त्यत्रो अन्तर्विरोध होइन यस्तो प्रधानमन्त्री ओलीलाई कसरी चाहिँ ऊ राज्य सत्तामा हुनुहुन्छ प्रधानमन्त्री होइन विकास र समृद्धि गर्नका लागि कसले अवरोध गरेको छ र उहाँले कुन चाहिँ नयाँ विकास र समृद्धिको खाका ल्याउनु भएको छ के देखाउनु भयो आज 3 वर्ष भइसक्यो के देखाउनु भयो तपाईँले एउटा मलाई भन्नु त केही पनि छैन नि भनेपछि यही हो त 2/3 को सरकार यही हो त नेपाली जनताले चाहेको यो त होइन होइन त्यसो भएको कारणले प्रधानमन्त्री केपी ओलीले जुन मत पाएर राज्य सत्तामा पुग्नुभयो जनताको अपमान हो उहाँले केही दिन सक्नु भएन जनतालाई विकासको कुनै एउटा नयाँ विकास दिन सक्नु भएन अनि चुडकिला चाहिँ भनेको भरमा जनताले
सधैँभरि उहाँलाई मानिदिनु पर्ने? त्यस्तो यदि राज्य सत्ताको नेतृत्व तपाईँले भने जस्तो चाहिँ त्यसरी भइराखेको छ भने उहाँहरूले के डेलिभर गर्न सक्नु भएन भने तपाईँहरूले खबरदारी गर्न सकेको खै त? होइन, हामी त मैले अघि पनि भने तपाईँहरू सत्ताबाट निकाल्न सकेको खै त? हामी अहिले विडम्बना के भइदियो? त्यो नेतृत्वलाई विस्थापन गरेर राम्रो नेतृत्व सत्तामा सरकारमा लान सकेको खै त? होइन, त्यो सकिन्छ। विडम्बना के भइदियो भने अहिले आन्दोलनलाई पनि एक किसिमको यो कोरोनाको कारण हामी ब्याक हुनु परेको छ, होइन? दोस्रो कुरा हामी अझै पनि चाहिरहेको के हो भने यो राज्यले 2/3 बहुमत पाएको इतिहासमा 2/3 साथ पाएको इतिहासमा यो पहिलो पटक हो। यसलाई एउटा नजर बनाऊ भन्ने हाम्रो चाहना हो। नजिर स्थापित होस्, भोलि अनुसरण गराउनु हो। भोलि हाम्रो पार्टी जनता समाजवादी पार्टी होला अथवा अरू अन्य कुनै पार्टी होला, त्यसले एउटा नजिर हेरेर त्यसलाई फलो गर्न सकोस्, हाम्रो चाहना त्यो। हामीले के अरे सरकारलाई गिराउनु छैन, सरकारलाई ढालेर हामी अगाडि बढ्नु हाम्रो चाहना थिएन। तर अब चाहिँ हामी बाध्य हुन्छौँ, अब हाम्रो पार्टी बाध्य हुन्छ, नेपाली जनता बाध्य हुन्छ। तपाईँहरू त्यहाँ गयो भने चाहिँ के हुन्छ? फेरि केही हुन्छ? हुनुपर्छ। हुनुपर्छ भनेर हुँदैन नि त, पर्न त पर्छ नि, हुँदैन? हुन्छ। कसरी हुन्छ? हामी तपाईँहरूसँग के छ त्यस्तो? तपाईँहरूसँग को चाहिँ त्यस्तो भिजनरी लिडर हुनुहुन्छ तपाईँहरूसँग भन्नु त? होइन, हाम्रो पार्टीकै कुरा गर्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईलाई हेरै हुन्छ, होइन? डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाको 5 वर्षको अवधिमा 3टा दल फेरिसक्नुभयो, उहाँबाट के हुन्छ? होइन, बनाउनु चाहिँ भन्नु, अस्थिरता फेर्नु भएन। बाबुराम भट्टराईले फेर्नु भएको होइन, माओवादी पार्टी छोड्नु भयो, त्यहाँबाट केही पनि हुँदैन भनेर। तर माओवादी फुटाएर ल्याउनु भएको होइन, उहाँ सिङ्गो आउनुभयो, हामी सबै उत्पीडित जनताले साथ दियौँ। त्यस पछाडि नयाँ शक्ति, होइन, नयाँ शक्ति निर्माण गर्यो। पत्याएन जनताले, नपत्याने, नपत्याए त बाबुरामले हार्नु पर्ने थियो नि त। एउटा बाबुरामले जितेर नयाँ शक्ति पार्टीको कसरी विश्वास हुन्छ? आखिर त्यो पनि विलय गराउन पर्यो। जित्नलाई त हो, बाबुराम कम्तीमा एउटा जित्नुभयो भन्नु न। जो होइन, यो राजनीतिका दिग्दम गर्ने जुन कुख्यात व्यक्तिहरू छन् तिनीहरूलाई जितेर, कम्तीमा तिनीहरूको दिग्दमलाई जितेर पनि उहाँले जित्नुभयो। त्यो नेपाली जनताले जितेको भन्नुपर्दछ। र अर्को कुरा, बाबुराम भट्टराईको जुन दर्शन छ विकास र समृद्धिको दर्शन, त्यो दर्शनले हामी त्यसलाई पुरा गराउन हामी लागेका छौँ। र बाबुराम भट्टराईले के अरे पार्टी छोडेर फेरेर होइन कि पार्टी निर्माण गरेको भन्नुहोस् न, होइन? नयाँ शक्ति पार्टी निर्माण गर्नुभयो, हामी सबै लाग्यौँ। त्यस पछाडि के अरे फोरम विलय गराउनु भयो, त्यहाँ फोरम र होइन विलय त्यहाँ गएर अरूलाई नेता मानेर आफू चाहिँ त्यस्तो दोस्रो वरियतामा बस्नुभयो। अनि अरूलाई नेता मान्नै नहुने हो र? होइन नि त। बाबुराम भट्टराई ले अरूलाई मान्नै नहुने हो र? बाबुराम भट्टराई जस्तो सदुकी व्यक्ति त नेपालमा अर्को। तपाईँको बाबुराम भट्टराईप्रतिको अनुराग अलिकति बढी नै भनौँ न छचल्किरहन्छ, बेला बेलामा चाहिँ सतहमा देखिरहन्छ। यो चाहिँ कारण के हो तपाईँको चाहिँ? होइन, मैले इन्डिभिजुअल एट्याचमेन्ट हो कि उहाँको दार्शनिक चिज मन परेर हो कि के हो? होइन, उहाँको जुन काम गर्ने शैली छ, उहाँको बौद्धिकता छ, त्यसप्रति चाहिँ मेरो के भन्ने, होइन, एकदमै उहाँप्रति म एकदमै नजिक छु भनौँ, होइन? उहाँको विकास र समृद्धिको खाका, उत्पीडित जाति समुदायलाई चाहिँ सँगै लैजाउँ, सबै बराबरी पूर्ण समानुपातिक ढङ्गले अगाडि बढौँ भन्ने जुन खालको उहाँको दर्शन छ, भिजन छ, त्यसप्रति म चाहिँ अत्यन्तै के भन्ने। भनेपछि हजुरले चाहिँ भनौँ न उहाँको नेतृत्व फेरि आउँछ मुलुकमा? आउनुपर्छ, आउँछ। र बाबुराम भट्टराई यो देशको एउटा होनहार व्यक्तित्व हुनुहुन्छ र यो देशको विकास र समृद्धिको
अग्रपङ्क्तिको नेता हुनुहुन्छ र जब बाबुराम भट्टराई आउनुहुन्छ र अहिलेको जस्तो 2/3 पाउने हो भने उहाँले नेपाललाई एक खालको स्विट्जरल्यान्ड बनाउनु राम्रै बनाउनुहुन्छ। स्विट्जरल्यान्ड नभनौँ, नेपाल यो ठिक छ। तपाईँको पार्टी चाहिँ यो जुन ढङ्गले एकतामा आयो, यसको समायोजनको प्रक्रिया जुन पार्टीका सङ्गठनहरू होइन, पार्टीहरू चाहिँ एकअर्काप्रति जुन अब समायोजन भइसक्नु पर्ने थियो, त्यो नभएर यो के हो? यो प्रदेश नम्बर 1 मा चाहिँ नि आइरहेछ, एउटा चाहिँ नि भनौँ न, एउटाले एउटा विज्ञप्ति निकालिरहेको हुन्छ, अर्को चाहिँ नि अर्कोले विज्ञप्ति निकालिरहेको हुन्छ, के हो यो? अझै पनि एकै ठाउँमा तपाईँहरू भावनात्मक रूपमा रूप र साथ दुवै हिसाबले नआइसक्नु भएको? यस्तो अब हामी केन्द्रमा समायोजन भइसकेको छ, प्रदेश र भातृ सङ्गठनहरूको समायोजन हुने काम भइरहेको छ। योभन्दा अगाडि नै भइसक्नुपर्ने हो। यो चाहिँ कोरोनाको कारणले समायोजनमा समस्या आयो होइन, अब चाहिँ भइरहेको छ। आज पनि के अरे मजदुर सङ्गठनहरूको आज पनि समायोजन भइरहेको छ। प्रदेश 1 को कुरा निकाल्नु भयो। प्रदेश 1 मा त्यस्तो देखिएको छ होइन, त्यो चाहिँ कारण चाहिँ अब अलिकति ढिला भयो यो समायोजनको निम्ति। अब हामी नेता कार्यकर्ताहरूलाई कस्तो हुन्छ भने जसरी पनि काम देखिनुपर्छ भन्ने हो, जनताको बिचमा हामी पुग्नुपर्छ भन्ने हो होइन। यो कोरोनाको कारण समायोजनमा अलिकति ढिला भयो होइन। समायोजनमा ढिला भइसकेपछि अब के गर्ने भन्ने कुरा भयो। अब यता चाहिँ समाजवादी पार्टी, पूर्व समाजवादी पार्टीको साथीहरू पनि एक किसिमको आतुर काम गर्नलाई, यता राष्ट्रिय जनता पार्टी, पूर्व राष्ट्रिय जनता पार्टीको साथीहरूलाई नि काम गर्न आतुर भयो होइन। त्यसो भए कारणले चाहिँ अब अलिकति छलफल गर्नुपर्नेमा साथीहरूले आफ्नो चाहिँ विज्ञप्ति निकालेको छ। त्यो चाहिँ अलिकति पार्टीको एकतामा अलिकति खोट ल्याउने जस्तो देखिन्छ। तर त्यसो होइन, पछि हामी छलफल पनि भइरहेको छ। त्यसो होइन, चाहिँ छलफल यो विषयमा, एकताको विषयमा छलफल भइरहेको छ। छलफल भइरहेछ। हजुर। अब के देख्नुहुन्छ त? अबको चाहिँ नि एउटा हुन्छ नि राष्ट्रिय राजनीति कतातिर जाला, के होला? जनताले अब भनौँ न, हिजो चाहिँ प्रजातन्त्रका कुरा गर्दाखेरि होइन, गणतन्त्र आएपछि कायापलट हुन्छ भनियो, अब आयो त्यो पनि होइन। त्यस्तो खालको जीवनस्तरमा परिवर्तन चाहिँ देखिएको छैन तात्विक रूपमा हेर्दाखेरि। के हुन्छ यसले चाहिँ नि? तपाईँले अघि नै भनेका जुन राजावादीहरू भन्नुभएको थियो, राजतन्त्रको औचित्यलाई त तपाईँले खारिज गर्नुभयो होइन, राज संस्थाको औचित्यलाई त के हो यसले चाहिँ? यता तपाईँहरू भनौँ न गणतन्त्रवादीहरूले पनि अब चाहिँ सुशासनको प्रत्याभूति गर्न नसक्ने हो भने सधैँ यो चाहिँ मौनता, जनताको चाहिँ नि धैर्यता त नरहला नि त? के हुनसक्छ अब एउटा प्रक्षेपणको हिसाबले? दुईटा कुरा। अहिले केपी शर्मा ओलीको नेतृत्व छ, जो उहाँले भन्नुहुन्थ्यो गणतन्त्र नेपालमा आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भन्नुहुन्थ्यो। एउटा चाहिँ संहिता धर्मनिरपेक्ष गणतन्त्रको निम्ति सशक्त युद्ध गरेर आएको। यी दुईजनाको जुन यो दुईटा पार्टीको जुन एकता भयो नि, यो एकता चाहिँ तपाईँको माटोको दुईटा भाँडा सुपर ग्लुले टाँसेको जस्तै भएको। यो सत्ता र शक्तिको लोभमा यी मिले पहिले, आफूलाई केही किन गर्छु भनेर, तर मिलेन कि, उनीहरूको स्पिडै मिलेन होइन। अहिले केपी शर्मा ओली ए बाबा, उहाँको जिल्लामा हेर्नु न, राजावादी भन्ने, हुन त बिचरा उहाँ जनता हो। अब यति धेरै मान्छे त्यहाँबाट आन्दोलनमा आएको देखियो, नैतिकताले नै उहाँले राजीनामा दिनु पर्थ्यो क्या। उहाँको निर्वाचन क्षेत्रमा, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानको विरुद्धमा आन्दोलन उठ्छ भने उहाँको नैतिकता कहाँ रह्यो? एउटा। अर्को प्रचण्ड कमरेड हुनुहुन्छ होइन,
त्यत्रो आन्दोलनबाट आउनुभयो, लास्टमा गणतन्त्र विरुद्धमा चाहिँ लागेका होइन, अथवा त्यो परिकल्पनै गर्न नसक्ने केपी शर्मा ओलीको टाङ्गो निछेर्नु भयो होइन। त्यसै कारणले यो दुईटाहरूबाट अब नेपाली जनताले भनौँ न विकास र समृद्धि पाउन सक्दैन होइन। अहिले भएका राजनीतिक शक्ति कुनैबाट पनि पाउन सकिँदैन भन्ने निष्कर्षमा जनता पुग्न थाले जस्तो अहिले थालेको छैन। त्यो त्यति तल त हेर्नु हुँदैन, किनभने यो देशमा उत्पीडित जनताले नेतृत्व गरेकै छैन क्या भन्नुभयो। को उत्पीडित गर्ने? उत्पीडित भनेका यहाँका आदिवासी जनजातिहरू, यहाँका मधेसीहरू, यहाँका शिल्पी, जसलाई तपाईँ उहाँहरू मध्येबाट प्रधानमन्त्री हुनु पर्यो, कार्यकारी हुनुपर्छ। तपाईँ एकजना कुलमान घिसिङलाई हेरिदिनु न। कुलमान घिसिङ जो दिनमा 19 घन्टा बत्ती जान्थ्यो होइन यो काठमाडौँमा, आज त 0 छ। त्यही संरचना हो, त्यो संरचना जुन विद्युत प्राधिकरण उहाँले कुनै फेरेको त होइन नि त, त्यही भित्रबाट होइन त आज 24 घन्टा त्यो बत्ती बल्छ होइन। भनेको यो देशमा बाहुनहरूले क्षेत्रीहरूले गर्न सक्दैनन्, तपाईँहरू चाहिँ भनौँ न जनजाति र दलितहरूको चाहिँ आउनुपर्छ सत्ता होइन। दलित त नभनौँ, दलितले त केही पनि गर्न सक्दैन, किनभने ऊ आफै दलित छ। दलितले के गर्ने होइन, दलित ऊ आफै सबै कुराबाट दलित छ भने उसले केही पनि गर्न सक्दैन होइन। दलित तपाईँ नभन्नुहोस्, के भनौँ त, शिल्पी हामी भनिरहेका छौँ होइन। दसौँदेखि त्यो दलित भन्दा आएको किन हो त फेरि? दलित कहाँ दसौँको हो भने किन दलित भन्दै दलित आन्दोलन, दलित मुक्तिका कुराहरू त दलित मुक्तिका कुरा हुन्, दलित पहिचानको लागि होइन होइन। त्यसै कारणले अब यो देशमा दलित बनाइएका शिल्पीहरू, मधेसीहरू, जनजातिहरू र बाबुराम जस्ता रूपान्तरित बाहुनहरू। रूपान्तरित बाहुन तपाईँले जे भन्नु त्यही मान्ने होइन के त? सबै जनताको अधिकारलाई सम्मान पूर्ण समानुपातिक ढङ्गले अगाडि बढाउँ भन्ने रूपान्तरित बाहुनहरू चाहियो र त्यस्ता व्यक्तिहरू अझै पनि जिउँदा छौँ र छन्। त्यसो भएको कारणले जनताले त्यति निराशा भइहाल्नु पर्ने अवस्था छैन होइन। हामी अब अगाडि बढ्दैछौँ होइन, र त्यसमा पनि जनता समाजवादी पार्टी होइन हामी अगाडि बढिरहेका छौँ र जनताले त्यति साह्रै निराशा हुनुपर्ने ठाउँ चाहिँ छैन। तपाईँहरूको यो चाहिँ तराईतिरको मात्रै जस्तो भइराखेको छ यो पार्टीको चाहिँ हेर्दाखेरि, पाहाडमा तपाईँहरूलाई के नपत्याएको जनताले कि अब पत्याउँछन्? अब चाहिँ जुन एकीकृत भएको छ तराई मधेस होइन, अब पहाड भनौँ न हिमाल, के अब चाहिँ यो सम्भावना देखिन्छ? हो ठिकै भन्नुभयो तपाईँले। हो अहिलेसम्म चाहिँ के भन्नाले यो चाहिँ तराई यसको आधार तराई भएर हो कि? यो देशको वैकल्पिक व्यक्ति भनेको बाबुराम भट्टराई, तर उहाँलाई उठ्न नदिन अनेकौँ तिग्डमहरू भए होइन भए। त्यस पछाडि उहाँकै बलबुतामा त्यसै गरेर पूर्व प्रधानमन्त्री जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति र जसलाई हामीले अलिकति कालो अनुहार देख्ने बित्तिकै मधेसे भारती धोती भनेर हामी गाली गर्थ्यौँ, त्यो उत्पीडनबाट खारिएर आउनुभएका उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र आदिवासी जनजातिहरूको चाहिँ आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर अहिले त्यहीँ रहनुभएको थियो भने राष्ट्रपति उपराष्ट्रपति भइसक्ने अशोक राई जस्ता व्यक्ति, राजेन्द्र श्रेष्ठ जस्ता व्यक्तिहरू यो पार्टीमा छौँ। त्यसै गरेर सबैभन्दा पिडमा पारिएका जसलाई दलित भनेका शिल्पी समुदायबाट दानबहादुर विश्वकर्मा जस्ता जो 50औं वर्षदेखि बिना स्वार्थ
आफ्नो विभिन्न त्यागहरू गरेर कम्युनिस्ट आन्दोलनदेखि हुँदै अहिले सामाजिक रूपान्तरणको आन्दोलनसम्म चाहिँ र शिल्पी पहिचानका निम्ति लड्दै आउनुभएका दानबहादुर विश्वकर्मा, दुर्गाशोक, कमला हेमचुरी, दलमर्दन कामी जस्ता व्यक्तिहरू पनि यो पार्टीमा छ। र यो पार्टी भनेको डाक्टर बाबुराम भट्टराईले भन्दै हुनुहुन्छ इन्द्रणी राष्ट्रवादका कुराहरू गर्नुहुन्छ। यो पार्टी जनता समाजवादी पार्टी साँच्चै नै इन्द्रणी जस्तै यो समाजले सबैभन्दा पिरमा पारिएको दलित बनाइएका शिल्पी समुदाय, तराईमा जसलाई कालो देख्ने बित्तिकै मधेसी धोती भारती भनेर हेपिएका मधेसीको नेतृत्व गर्ने मधेसी समुदाय र उत्पीडक जाति भनेर चाहिँ उत्पीडकको उपमा दिँदै आएका बाहुन छेत्रीबाट एउटा रूपान्तरित मैले भने बाबुराम भट्टराई जस्ता, डम्बर खतिवडा जस्ता बाहुनहरू पनि यो देशमा र यो जनता समाजवादी पार्टीमा रहेको छ। त्यसो भए कारणले पार्टी साँच्चै नै इन्द्रणी राष्ट्रवादका रूपमा चाहिँ पार्टी छ। त्यसो भएको कारणले पनि यो पार्टी वैकल्पिक पार्टी र यो पार्टी यो आगामी आउने चाहिँ छिट्टै देशको कार्यकारी पदमा पुग्ने स्थानमा पुगेर जनताको विकास र समृद्धिको कल्पना बोकेर हिँडेको पार्टी। त्यसो भएको कारणले यो पार्टी जनता समाजवादी पार्टी आम जनताको पार्टी हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, हजुरको अपिल के छ? मैले भने अहिले जुन राजावादीका भूतहरू जसलाई तपाईँले देख्नुभयो, भारतबाट हजारौँ मान्छेहरू मोटरसाइकलमा आएर चाहिँ यहाँ चिच्याइरहेका छन्, आम जनतालाई तर्साइरहेका छन् ती भूतहरूले, होइन? आम जनता डराउनु पर्दैन। जो संहिता धर्मनिरपेक्षताको पक्षमा र विकास र समृद्धिको परिकल्पना आशा र अपेक्षा बोकेर बस्नुभएका आम जनता, तपाईँहरू निराशा नहुनुहोस्। हामी छौँ र अहिले जुन खालको यो नेकपाको केही तबकाले जनताको अपमान गरेका छन्, विकास र समृद्धिको खाका अगाडि बढाउनु पर्नेमा व्यक्तिको लुछाचुँडी, को पदमा बस्ने, को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने भन्ने यो कलहले निराशा ल्याएको छ। यो निराशालाई हामी आशामा परिणत गरेर जनता समाजवादी पार्टी अब तपाईँहरूको घर दैलोमा आइरहेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ र हामी म विशेष गरेर यहाँहरूलाई अपिल गर्न चाहन्छु, जनता समाजवादी पार्टी अब हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू निराशा नहुनुहोस्, हामी यही भन्न चाहन्छु। हस्, तलमर्दन कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तलमर्दन कामी। उहाँसँग हामीले जनता समाजवादी पार्टीको सन्दर्भ र समसामयिक राजनैतिक सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग सन्दर्भ विशेषमा फेरि अर्को एकजना अतिथिसहित आगामी कार्यक्रममा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।